नमस्कार सबैजना मेरो इष्टमित्र मेरो दाजुभाइ दिदीबहिनी मेरो साथी मित्रहरुमा नमस्कार म गणेश गुरुङको नमस्कार आशा छ तपाईहरु आरामै हुनुहुन्छ होला जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा रहनु भएको सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरु सन्चै हुनुहुन्छ होला तपाईहरु कहाँबाट ल झोलिङ्गे पुल बसिरहेको पुल यस्तो छ अहिले चाहिँ यो नयाँ बनाएको अहिले चाहिँ नयाँ बनाएको यो पुल झोलिङ्गे पुल चाहिँ यस्तो छ यो बसिरहेर त अहिले त यस्तो छ हौ ढुङ्गासँग छैन हौ सानो छ ढुङ्गा नि बाघ चाहिँ छोडेर छ अलिअलि अहिलेको यो नयाँ पुल हो लाएर सरर यताबाट जान्छ पहिला त्यो बौसिरामा कति आएर पौडिन्थ्यो है बौसिरको माथिपट्टि आएर बस्ने ठाउँ चाहिँ यही हो पहिला कतिजना तपाईँ पनि आएर बस्नुभयो होला यो ठाउँमा यस्तो तापेर बस्नुभयो होला ल हेर्नुहोस् है ल पुरानो बौसिर भनेको यही हो ल ओहो छैन नि अहिले त रहि छैन ल सबै यस्तो ल यो अहिले नयाँ बनाएको ड्याम साइड टु टिपिकल रेस्टुरेन्ट तालपारी समाधानी फुड ट्रकमा हामी हिँड्दैछौँ दुई दाजुभाइ यस्तो छ लगेर रानी वन यस्तो छ पसिना आइसक्यो गुड एक्सर्साइज हुने भएको छ नि कति आनन्द केही छैन ज्यान जिउ प्रदूषण केही छैन स्वच्छ हावा एकदम कायदा छ यो त्यति उकालो छैन तेर्सो तेर्सो छ है एकदम राम्रो बनाएर रहेछ ल यो चाहिँ अहिले तपाईँहरू नि आउनुहोस् सिटी लाइफमा बस्दा बस्दा बोरिङ भयो भने यसो आउनुहोस् जङ्गलतिर यस्तो राम्रो छ ल रमाइलो छ यो ठाउँ है चट्ट लाएर तिन चार घन्टा टाइम निकालेर आउनुहोस् यसो जङ्गलतिर नेचरतिर रमाउनुहोस् फ्रेस भइहाल्छ तपाईँ ल बिरौटा ड्याम साइट देखियो यताबाट चाहिँ अलिअलि रानी मन भित्रभित्र हिँड्दैछौँ हामी चाहिँ हेलो एभ्रिवान नमस्ते सबैजनामा सबै मेरो इष्टमित्र मेरो दाजुभाइ दिदीबहिनी
साथीहरुमा नमस्कार म गणेश गुरुङको आज हामी यहाँ फेवा तालमा चाहिँ फिशिङ गर्न आएको यहाँ भक्खरै यो रड चाहिँ मैले हङकङबाट लिएर आएको र हङकङकै हामीले फिशिङ गरिराख्दाखेरि चलाउने दाना लिएर आएर ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर चाहिँ ट्राई गरेको हुन्छ कि हुँदैन हेरौँ पऱ्यो भने चाहिँ म देखाउने छु तपाईँहरूलाई भिडियोमा हेर्दै गर्नुहोस् है ल रे फेवा तालमा साइली भन्ने चाहिँ गीत सुन्दै माछा मार्नुपर्छ फिसिङ गर्नुपर्छ ल हेर फिसिङ आएको छु यहाँ फेवा तालमा यता ताल पारी हो हामी चाहिँ वारी उता हो पारी आएको छौँ हामी यहाँ फिसिङ गर्न यसो हाइकिङ गरेर हल्का यता फिसिङ गर्न आएको पर्छ होला जस्तो लाग्छ मलाई अब यो हङकङबाट लिएर आएको यो फिसिङ गर्ने यो रड प्लस के अरे उसको माछाको आरा पनि हङकङबाट ल्याएको ट्राई गरेछु फेवा लेकमा कस्तो हुन्छ पर्छ पर्दैन है तपाईँहरूलाई देखाउने छु ल ल फेवा तालमा फिसिङ आएको दायरामा हजुर ल फुट ट्र्याक यता यस्तो हुँदैछ ल जहाँले यस्तो रमाइलो छ ल रानी पनि भित्रभित्र हिँड्छ पहिला कर स्ट्रिपमा कति आइन्थ्यो यो ठाउँमा अहिले यस्तो छ यसरी माथि माथि जाने त्यहाँबाट राइट टर्न हुने ल हेर्नु यो चाहिँ यस्तो छ त्यहाँबाट आउने यसरी आएर यहाँसम्म आइपुगेपछि चाहिँ अनि तपाईँको यता राइटतिर लागेर यो यसरी बाटो छ यो बाटो बाटो गएर माथि नसिन्जेलसम्म चाहिँ जाने त्यहाँबाट अनि फेरि टर्न राइट भएपछि तपाईँले देखिहाल्नुहुन्छ त्यहाँ नयाँ रुट यसरी जाने है ल त्यता चाहिँ यो नयाँ हाइकिङ हिँड्ने बाटो चाहिँ यस्तो छ यसरी आउने यो उकालो उकालो चढ्दै जाने होइन तपाईँको अहिले चाहिँ हामी झरेछौँ ल हेर्नु जङ्गलको भित्रभित्र यस्तो राम्रो ठाउँ बनाएको छ ल हाइकिङ ट्रेल हिँड्ने सट्ट लाएर हेर्नु त जङ्गलको भित्रभित्र कति आनन्द छ यस्तो छ ल फेवा ताल यहाँ नजिक हो मजाले आउनुहोस् तपाईँहरू नेचरसँग रमाउनुहोस् आउनुहोस् कस्तो मजाको छ ल हेर्नुहोस् ल ए यहाँबाट चाहिँ दाहिने लाग्नुपर्छ है ल यता चाहिँ देउरे हो जाँदा आउँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ यहाँबाट सट्टो गरेर अनि यहाँबाट यसरी दाहिने गरेर सट्टो गयो भने चाहिँ यो नयाँ देख्नुहुन्छ तपाईँहरूले होइन हामी चाहिँ अहिले फर्केको यताबाट त्यही भएर हामी लेफ्ट टर्न भएर गयो तपाईँहरू यदि जान मन छ भने चाहिँ फेरि त्यही एरियाबाट चाहिँ राइट टर्न भएर जानुपर्छ अहिले चाहिँ अब हामी बसिरहेको माथि माथि छ अब बसिरहेको ठ्याक्क त्यो पुल क्रस गरेपछि चाहिँ सिधा आउने त्यो गेट क्रस गेटबाट छिरेर अनि चाहिँ यो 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 स्टेप चाहिँ पुरानो स्टेप हो
यसलाई फलो गर्दै गर्दै आएपछि ठ्याक्क तपाईँको त्यो ठाउँमा चाहिँ त्यहाँबाट राइट टर्न हुने हो। बस चाहिँ तपाईँ ठ्याक्कै उहाँ पुग्नुहुन्छ तालपारी। यो रुट चाहिँ है नयाँ हाइकिङ पनि ठाउँ हो यो चाहिँ। ल यसरी चाहिँ छट्ट आउने होला अनि चाहिँ बसिरहेको माथि माथि जमामा है मजाले तपाईँहरू सिटी लाइफ देखेर अलि बोर हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस् एक दुई घन्टा समय लिएर सट्ट लाएर यो सर्ट डिस्टेन्सको यो हाइकिङ हिँड्ने ठाउँ फ्यामिलीसँग आउँदा नि हुन्छ। एकदम राम्रो छ त्यस्तो त्यो एकदम उकालो पनि छैन ठिक्कको छ एकदम राम्रो छ ट्र्याक एकदम राम्रो छ। यसरी भरङहरू हालेछ स्टेप स्टेप गरेछ यिनीहरूले एकदम राम्रो गरेछ। ल मन भाइ थ्याङ्क यू भेरी मच है एन्ड अल द टिम फर यो हार्डवर्क है यस्तो राम्रो ल सर लाएर ल हेर्नु ताल यहाँबाट देखिन्छ हौ त डेम साइड आइल आइपुग्नु ल अब त नजिकै छ ल हेर्नुहोस् यस्तो राम्रो बनाएको छ यो फेवतालको छेउछेउ हिँड्ने यो एकदम सर्ट डिस्टेन्सको ट्रायल हाइकिङ हाइकिङ ट्रायल हाइकिङ हिँड्ने ठाउँ लगाएर रानीवनको भित्रभित्र यस्तो राम्रो बनाएको छ ल थ्याङ्क यू भेरी मच मन भाइ एन्ड अल द टिम यस्तो राम्रो रुट बनाइदिएकोमा। ल मेरो सम्पूर्ण इष्टमित्रहरू तपाईँहरू पनि सस्टिस डिस्टेन्सको हाइकिङ यहाँ डेम साइडबाट ठ्याक्क यो नयाँ पुल तरेपछि क्रस गरेपछि ठ्याक्क यहाँबाट माथि माथि आएपछि तपाईँको एकदम सर्ट डिस्टेन्सको यो हाइकिङ रुट चाहिँ एकदम राम्रो बनाएको छ। ल रानीवनको जङ्गलभित्रभित्र तपाईँ हामी पहिला कडुस टिपेर हिँड्ने ठाउँ हो यो यता यता आएर कति कडुस टिप्यो टिप्यो त्यो बेलामा हाम्रो सुरदा हिँड्नै सक्नुभएको छैन। ल हेर्नु त रानीवन बाहिरबाट हेर्दा झाप्पै देखिन्छ भित्र त पुरै छङ छङ दिन्छ हौ सबै कडुस र चिलाउनेको रुखहरू यिनीहरू यस्तो दामी छ ल है ल हेर्नु ल हेर्नु त यत्रो ल यस्तो मजाले बनाएको छ यो ल हेर्नु सर लाएर